राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले राष्ट्रिय सभा अन्तर्गतको समितिहरूले प्रभावकारी ढङ्गले काम गरिरहेको बताउनु भएको छ। राष्ट्रिय सभाको 3 वर्षको सन्दर्भमा संसद सचिवालयले बिहिबार काठमाडौँमा आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा उहाँले प्रतिनिधि सभा विघटनको समयमा पनि राष्ट्रिय सभा अन्तर्गतको समितिले निरन्तर काम गरेको र अहिले पनि आफू मातहतका गतिविधिहरू निरन्तर भइरहेको बताउनु भएको हो। राष्ट्रिय सभामा दर्ता भएको अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको महासन्धि अन्तर्गतको पार्लिमो प्रोटोकललाई पनि पारित भएको भन्दै उहाँले राष्ट्रिय र जनताका सवालमा राष्ट्रिय सभा सदस्यहरूले सकारात्मक भूमिका खेलेको जिकिर गर्नुभयो। त्यस्तै उहाँले समितिमा हुने दोहोरोपनालाई हटाउन र एकरूपताका साथ अघि बढाउन अध्ययन र छलफलको खाँचो रहेको धारणा राख्नुभयो। सङ्घीय संसदलाई सफल बनाउन संसद सचिवालयदेखि सबै सरकारवाला निकायको भूमिका अपरिहार्य रहेको उहाँले बताउनुभयो। अब यो प्रतिनिधि सभा विघटन भइरहेको बेलामा राष्ट्रिय सभाले त्यति काम गरेन कि भन्ने पनि रह्यो। तर हाम्रा समितिहरू निरन्तर बैठकहरू बसेर सुरुमा अलि कोभिडको कारणले पनि हामीले त्यसलाई टाइट नै गरेका थियौँ। तर पछिल्लो अवस्थामा आइसकेपछि बैठकहरूलाई नियमित गरौँ र आफ्ना कामलाई अगाडि बढाउँ भनेर 4वटै समितिका बैठकहरू बसिरहेका छन्। प्रसारको हिसाबले कति अलि व्यापक भयो भएन त्यो अलग पक्ष होला, तर आफ्नो काम गराइमा समितिहरू चुस्त ढङ्गले लागिरहेका छन्। सभापतिहरूले त्यसको नेतृत्व गर्नुभएको छ र माननीय अरू सदस्यहरू समितिका सदस्यहरूको सक्रिय सहभागिताले समितिले राम्रो काम गर्न पाइरहेको छ भन्ने मलाई लागेको छ। र यसबीचमा हामीले एउटा यो राष्ट्रिय सभामा दर्ता भएको अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको महासन्धि अन्तर्गतको पार्लिमो प्रोटोकललाई पनि हामीले पास गर्यौँ। मानिसहरूले राष्ट्रका एकदमै महत्त्व जनतासँग जोडिने राष्ट्रसँग जोडिने विषयहरूमा अत्यन्तै महत्त्वपूर्ण ढङ्गले चाहिँ सवालहरू उठाइरहनु भएको छ। त्यो हाम्रो रेकर्डहरूमा अङ्कित छ र हाम्रा 2 वर्षमा हामीले के गर्यौँ भन्दा गत वर्ष पनि 2 वर्षको कार्यकाल यो अलिकति फरक। प्रतिनिधि सभा 5 वर्ष एकैपटक सुरु हुन्छ एकैपटक अन्त्य हुने हुँदाखेरि त्यहाँको कार्यकालले गर्दा त्यो अलिक फरक प्रकृतिको भयो। हाम्रो प्रत्येक 2 वर्षमा 1/3 को सङ्ख्या विदा हुने 1/3 थपिँदै जाने भएको हुँदा 2 वर्षको मा ग्याप हुँदै जाने भयो। त्यही भएर त्यो कार्यकाल पुरा हुँदासम्मको समीक्षा एउटा गर्दै जाउँ प्रयास गरेका छौँ कि हाम्रा समितिहरूमा कहिलेकाहीँ कुनै काममा चाहिँ दोहोरोपनाहरू हुने र विगतमा पनि प्रतिनिधि सभामा अलि त्यो एउटै प्रकृतिका काममा 2-3वटा समिति गए भन्ने आलोचनाहरू पनि आइरहेका सन्दर्भमा हामी सुरुदेखिबाट नै यसमा सचेत रहौँ र यदि त्यस्तो लाग्यो भने छलफल गरेर पहिला निचोड गरौँ या कहीँ जानै पर्ने भयो 2टा समिति उस्तै भन्नुभयो संयुक्त ढङ्गले जाउँ र संयुक्त अध्ययन गरेर आउँ। पटक जाँदाखेरि त्यही कामको लागि समितिका सभाका समितिहरू कहिले के नामबाट कहिले के नामबाट आउने कुराले एकातिर बाहिर पनि राम्रो सन्देश जाँदैन। अर्को त्यो ठाउँमा रहनेहरूले पनि एकचोटि जवाब दिन्छन् एउटा त्यही कुरा, फेरि अर्को पनि आएर त्यही कुरा दिनु पर्दाखेरि त्यो आयोजना होला या कहीँ कुनै कार्यालयमा उनीहरूको लागि पनि त्यो समयको बर्बाद अलिक फरक किन यसो भइरहेछ भन्ने हुन्छ। यसकारण एकरूपताका साथ जाने दोहोरोपनालाई हटाउने र मिलेर जाने काममा पनि हामी लागेका छौँ र त्यस हिसाबले पनि भोलिका दिनहरूमा मानिसहरू लाग्नुहुनेछ। र यो सभाको सफलता भनेको अध्यक्ष उपाध्यक्षको दलका नेताहरू या त्यहाँको प्रमुख र मुख्य सचेतकहरूको या समितिका सभापतिहरूको मात्र कुरा भएन कि हामी सम्पूर्ण त्यसमा अझ अर्को पाटो हामी त नियमित ढङ्गले छलफल चल्छौँ तर यसलाई व्यवस्थित गराउने कुरामा यसका निर्णयहरूलाई लिपिबद्ध गर्ने कुरामा सूचना प्रवाह गर्ने कुरामा समयमा चल्ने कुरामा यहाँ महासचिव लगायत सङ्घीय संसद सचिवालयका सचिवहरू र सबै कर्मचारीहरूको त्यहाँ माथिल्लो तहको मात्र होइन त्यसलाई सम्प्रेषण युट्युबमा हाल्ने काम हामी प्रसारण गर्ने काम गर्छौँ। लाइभ प्रसारण हुने गरेको हुन्छन्। समयमा चल्ने कुराहरूमा दस्तावेजहरू तयार पारेर लिएर आउने कुराहरू यी धेरै कुरामा सबैको जोडले मात्रै प्रभावकारी हुन्छ। त्यसकारण हामी सबै एक भएर यसलाई चाहिँ नि सफल बनाउने कुरामा अझै मेहनत गरौँ। त्यस्तै अध्यक्ष तिमिल सिन्हाले अहिलेसम्म 222वटा बैठक बसेको र 41वटा विधेयकहरू दर्ता भएको जानकारी दिनुभयो। त्यस्तै 16वटा विधेयक प्रमाणीकरण भइसकेको उहाँले बताउनुभयो।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले चोरी भएका 27वटा मोटरसाइकल 2 हप्तामै खोज तलास गरी सम्बन्धित धनीलाई बुझाएको छ। उपत्यका र आसपासका विभिन्न स्थानबाट चोरी भएका मोटरसाइकलहरू बरामद गरी महाशाखाले बिहिबार एक कार्यक्रमका बीच सम्बन्धित सवारी धनीलाई जिम्मा लगाएको हो। महाशाखाले सुराकी तथा विशेष सूचना सङ्कलन मार्फत टोली परिचालन गरी ती मोटरसाइकल बरामद गरेको जनाएको छ। महाशाखाको पीडित सहायता इकाइबाट सादा पोसाकमा खटिएको ट्राफिक टोलीले उपत्यकाको जोरपाटी, जगाती, काँडाघारी, माछापोखरी, गोकर्णेश्वर, नयाँ बसपाराका साथै उपत्यकासँगै सिमाना जोडिएका नुवाकोट, धादिङ र मकवानपुर जिल्लाका विभिन्न स्थानबाट यी मोटरसाइकलहरू बरामद गरेको एसएसपी जनक भट्टराईले जानकारी दिनुभयो। हराउने क्रम घट्ने र भेटिने क्रम बढ्ने क्रममा रहेको छ। तसर्थ हामीले यसलाई अत्यन्त प्रायोरिटी यसलाई चाहिँ हाम्रो चाहिँ नि कामको प्रायोरिटीमा राखेर यसमा चाहिँ नि लगानी गर्नुपर्ने जनशक्ति, यसमा लगानी गर्नुपर्ने स्रोत साधन बढाएर यस्ता चाहिँ मोटरसाइकल खोजी कार्यको दायरा शुद्ध बढाइरहेका छौँ। र यो यसले गर्दा के भइरहेछ भने मोटरसाइकल फेला पर्ने क्रम पनि चाहिँ बढिरहेछ। मोटरसाइकल फेला पर्ने क्रम बढिरहेछ। मोटरसाइकल हराउने रेट पनि हत्तै घटेको चाहिँ डाटाबाटै देखिन्छ। अझ पनि यो नै अन्त चाहिँ होइन, अझ पनि हामीले प्रयास गर्नुपर्ने चाहिँ धेरै छ। अझै पनि हराएका मोटरसाइकल धेरै फेला पर्न बाँकी नै छन्। तर यो सँगसँगै मैले भन्नुपर्ने कुरोमा चाहिँ हामी जुन किसिमको चनाखो चासो दिएर हामीले यो मोटरसाइकल खोजीमा लागिरहेछौँ, त्यही किसिमको चाहिँ चनाखो चाहिँ मोटरसाइकल धनीले पनि हुनु पर्यो। अब म लगेर एकातिर राखिदिन्छु, फ्याँकिदिन्छु, मोटरसाइकल हराएर ट्राफिकले खोजेर ल्याइदिइहाल्छ भन्ने मानसिकता चाहिँ अब नराख्नु होला। आफ्नो मोटरसाइकल मैले सुरक्षित राख्नुपर्छ, हराउने ठाउँमा राख्नुहुन्न, अतिरिक्त लकहरू लगाउनुपर्छ। अन्य उपायहरू के छन् आफ्नो चाहिँ संरक्षण गर्नुपर्ने उपायहरू, त्यो संरक्षण गर्नुपर्ने उपायहरू चाहिँ गर्नुपर्छ तपाईँहरूले पनि। त्यो तपाईँहरूको दायित्व पनि हो। चोरीमा संलग्न मानिस र मोटरसाइकल नियन्त्रणको संख्यामा उल्लेख्य वृद्धि भएसँगै चोरी नियन्त्रणमा कमी ल्याउन महाशाखा सफल भएको उहाँले बताउनुभयो। बिहिबार मात्रै करिब 80 लाख बढी मूल्य बराबरको विभिन्न कम्पनीका मोटरसाइकलहरू सम्बन्धित धनीलाई बुझाएको छ भने यस वर्षमा करिब 16 करोड बढी मूल्य पर्ने मोटरसाइकलहरू नियन्त्रणमा लिएको महाशाखाले जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सरकार र विप्लव समूह बीचको वार्ता सफल भएको र अब मुलुकमा शान्ति हुने बताउनु भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको 23औं वार्षिकोत्सवका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले मुलुकलाई स्थायित्व र शान्तितर्फ अघि बढाउन नै विप्लव समूहलाई राजनीतिको मूलधारमा ल्याउन खोजिएको बताउनुभयो। उहाँले अब राजनीतिक अस्थिरताको अन्त्य हुने बताउँदै यसबाट नेपालमा लगानी मैत्री वातावरण सिर्जना हुने बताउनुभयो। उहाँले केही दलले प्रधानमन्त्री पदलाई सट्टाबाजीको रूपमा बुझेको भन्दै प्रधानमन्त्री जस्तो गरिमामय पदमाथि खेलवाड गर्न नहुने धारणा राख्नुभयो। मन्त्री गुरुङले राजनीतिक गडबडीका कारण विचलित हुनुपर्ने अवस्था नरहेको स्पष्ट पार्नुभयो। सरकार परिवर्तनका कारण कुनै संस्थाको काम कारबाही प्रभावित हुन नहुने उहाँको भनाइ छ। उहाँले प्राधिकरणका सेवालाई सुलभ, गुणस्तरीय र विश्वसनीय भरपर्दो तुल्याउन सुझाव दिनुभयो। अब पूर्वाधारको विकाससँगै सेवालाई गाउँसम्म पुर्याउन जरुरी रहेको उल्लेख गर्नुभयो। मन्त्री गुरुङले दूरसञ्चार सेवालाई अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा ल्याउन त्यसको अनुसन्धान र समीक्षा गर्नुपर्ने औल्याउनु भयो। सूचना प्रविधि क्षेत्र छ, यो त अत्यन्तै हामीले लगानी गर्नुपर्छ। लगानी गर्न के हो भन्ने कुरो अब कोही पनि लगानीकर्ताहरूले नेपालमा लगानी गर्न चाहिँ सुरक्षा छैन कि भन्ने चिन्ता लिनु परेन। सबै हिंसात्मक एउटा गतिविधिमा लागेको र बन्दुक बोकेर जङ्गलमा पसेका सबै शक्तिहरूलाई अब मूलधारमा ल्याउने नेपाल सरकारको रणनीति हो। सम्मानित प्रधानमन्त्री केपी ओलीजीले त्यसलाई अत्यन्तै रणनीतिक ढङ्गले त्यसको भोलि घोषणा हुने कार्यक्रम भोलि उहाँहरूले चाहिँ आफूलाई शान्तिपूर्ण बाटोमा आउने कुरो नेपाल कन्स्ट्रक्टिभ विप्लवले भर्खर अस्ति वार्ता गरे, भर्खरै 2 दिनमा यस्तो भनेको होइन। यसको निम्ति लामो प्रयास
धेरै एउटा फेरि छलफल गर्यो, त्यसको सूचना पाए फेरि भङ्ग हुने, यसलाई अत्यन्तै डेडिकेटेड एउटा चाहिँ टिम बनाएर नेपाल सरकारले एउटा वार्ता गरेर ल्यान्डिङ गरेको स्थिति छ। हामी सबै नेपाललाई एउटा समृद्ध नेपाल बनाउने अभियानसँगै यो शान्तिपूर्ण राजनीतिक एउटा ल्यान्डिङ हो र यही कुरो तपाईँहरूको बिचमा राख्न चाहन्छु। र अहिले त अब हाम्रो बिचमा निकै रमाइलो प्रसङ्गहरू पनि छ, राजनीतिक प्रसङ्ग पनि। अहिले मैले छोटो कोट्याउनु पर्दाखेरि आज प्रधानमन्त्री को बन्ने भनेको प्रधानमन्त्रीको यस्तो किसिमको चाहिँ आज चाहिँ प्रधानमन्त्री जस्तो गरिमा पद आज नेपाली काङ्ग्रेसले होइन देशलाई सङ्कट परेर प्रधानमन्त्री खाऊ भन्छ, खाइदियो कि नखाइदियो भन्ने परिस्थिति बनेको छ। बडो रमाइलो छ। त्यसले अहिले त्यो परिस्थितिहरूको एउटा हामीले पक्कै पनि हामी के चाहन्छौँ भने आज परिस्थितिले कहिलेकाहीँ हामी राजनीतिक परिवर्तनसँगै मुलुकलाई हामीले कसरी लाने भन्ने कुरो राजनीतिले नै त्यसको निर्देश गर्छ। तर पनि तपाईँहरूलाई यो राजनीतिको अहिलेको अस्थिरता, अहिलेको राजनीतिको यो खालको एउटा गडबडीबाट हामी हाम्रो मूल ध्येयमा विचलित हुनु जरुरी छैन। त्यसैले पनि म तपाईँहरू सबैलाई के भन्न चाहन्छु भने राजनीतिक परिवर्तन भइरहन्छ, राजनीतिक कोर्स एउटामा हो, तर हाम्रो दूरसञ्चार क्षेत्रमा हामी निजामती क्षेत्र सरकारको तर्फबाट, हामी सबै व्यवसायको तर्फबाट हाम्रो मिसन के हो, हाम्रो दायित्व के हो, जिम्मेवारी के हो, त्यो कुरो लिनुपर्छ। सरकार परिवर्तनसँग अनि हाम्रो अल्मलिने अब के हुने हो त्यो तर्फ तपाईँ हामी कोही पनि गइरहनु जरुरी छैन। त्यसले सरकार परिवर्तन भयो त व्यक्ति परिवर्तन हुने त्यही व्यक्ति हो। अब अहिले केही व्यक्ति परिवर्तन भए पनि को परिस्थिति हुँदै आउँदाखेरि के हुन्छ? आज एउटा शक्ति समाप्त भइरहेको शक्ति फेरि त्यही शक्ति आइरहेको हुन्छ। एउटा शक्ति कमजोर भयो कि भने फेरि अर्को शक्ति परिस्थितिले खोजेर फेरि अर्को आइरहन्छ। यो खालको परिस्थितिलाई हामीले धेरै यतातिर तपाईँहरूको ध्यान नजाओस्। त्यसले अलिकति मैले यो चाहिँ अन्तिममा के हो अब प्राविधिक मान्छेहरू छ, के हो सरकार के हुने हो भनेर अनि फेरि प्राविधिक कामै छोडेर तपाईँहरू बत्ती झापझुप जाला, टेलिफोन सबै बन्द होला, इन्टरनेट बन्द होला। तर तपाईँहरूले त्यहाँ दिमाग दिने नि होइन। राजनीतिक कोर्स यस्तै हो भने बुझिदिनु पर्यो, भइरहेको छ नेपालमा। त्यसले यसलाई फेरि पनि ठिक ठाउँमा ल्याउनको निम्ति हामी जिम्मेवार छौँ, जिम्मेवार ढङ्गले एउटा काम गरेको हुन्छौँ। त्यसैले पनि मैले यो छोटो अवधिमा मैले जुन किसिमको मैले अध्ययन गरेछु, मैले चाहिँ सूचना तथा प्रविधि क्षेत्र सञ्चार मन्त्रालयको मैले अध्ययन गर्ने मौका पाएँ, यो अत्यन्तै म खुसी व्यक्त गर्न चाहन्छु। र म निरन्तर रूपमा यसलाई गन्तव्य पुर्याउनको निम्ति दूरसञ्चार प्राधिकरण होस्, नेपाल क्षेत्रका सबै क्षेत्रलाई होस्, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको अन्तर्गत 18वटा निकाय छ। त्यो 18को निकायलाई एक ढङ्गले कसरी नेपाल सरकारले यी सेक्टरलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने मैले राम्रो अध्ययन गर्ने अवसर पाएको छु। त्यसैले म त्यसलाई पुरा गर्नको निम्ति म आफ्नो ठाउँबाट म सधैँभरि तपाईँहरूको साथमा रहनेछु र तपाईँहरूलाई मैले आफ्नो ठाउँबाट सहयोग गरेर अगाडि बढ्नेछु र तपाईँहरूले पनि ठिक ठाउँबाट अगाडि बढ्नुहोस् र मुलुकलाई फेरि पनि हामीले अब फेरि ढिला गर्नु जरुरी छैन, मुलुकलाई फेरि पनि हामीले बन्धक बनाउनु पनि जरुरी छैन, मुलुकलाई अब विकासबाट रोक्न पनि सकिँदैन। त्यसैले 2051 सालमा आफ्नो गाउँ आफै बनाउँ भन्ने थियो। अहिले अब हामीले समृद्ध नेपाल सुखी नेपालको कुरो छौँ हो। आफ्नो गाउँ आफै बनाउँको अभियानबाट मुलुकलाई एउटा गाउँघरमा जुन किसिमको एउटा शैक्षिक क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, सडकको क्षेत्रमा हो, खानेपानी क्षेत्रमा जसरी विकास भयो आफ्नो गाउँ आफै बनाउँले, त्यस्तै अब समृद्ध नेपाल सुखी नेपालको एउटा अभियानले मुलुकलाई सन् 2022सम्म सन् 2030सम्म दिगो विकासको लक्ष्य पुरा गर्नको निम्ति हामी जानुपर्छ। दिगो विकासको लक्ष्यलाई लिएर हामीले काम गर्नुपर्छ। हामी बिचमा अल्मलिनु जरुरी छैन। हाम्रो रणनीति छ, हाम्रो कार्यक्रम छ, हाम्रो स्वीकृत बजेटहरू छन् र त्यसलाई पूर्ण परिमार्जित गरेर जानु छ। नयाँ नीति कार्यक्रम बजेटको समय पनि आएको छ। त्यही ढङ्गबाट हामीले नयाँ नीति कार्यक्रम बजेटलाई पनि नयाँ ढङ्गबाट प्रस्ताव गरौँ। यही ढङ्गबाट दूरसञ्चार प्राधिकरणको यो 23औं वार्षिकोत्सवलाई सफल, भव्य र ऐतिहासिक बनाऊ।
प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले हालसम्म काठमाडौँ उपत्यका बाहेकका 552 स्थानीय तह, 4412 वडा कार्यालय, 3126 स्वास्थ्य केन्द्र र 3714 सामुदायिक विद्यालयमा इन्टरनेटको पहुँच पुर्याइएको जानकारी दिनुभयो। नेपालमा बिहिबार थप 107 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,74,488 पुगेको छ। त्यस्तै थप 78 जना कोरोना मुक्त भएका छन् भने हालसम्म नेपालमा 2,70,683 संक्रमित निको भएका छन्। नेपालमा गत 24 घण्टामा कोरोनाका कारण कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म 3,010 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। हाल 795 जना आइसोलेसनमा छन् भने 57 जना क्वारेन्टिनमा छन्। त्यस्तै हालसम्म 21,79,087 वटा PCR गरिएको मन्त्रालयले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल पक्षले केन्द्रीय कमिटीले गरेको निर्णय निर्वाचन आयोग र संसद सचिवालयलाई जानकारी गराउने भएको छ। बिहिबार पेरिस डाँडामा आफ्ना सांसदहरूसहित बसेको बैठकले केपी ओली पक्षका नेताहरूलाई कारबाही गरेको निर्णयका बारेमा आयोग र सचिवालयलाई जानकारी गराउने निर्णय गरेको स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेले जानकारी दिनुभयो। यसअघि बुधबार बसेको सो पक्षको केन्द्रीय कमिटी बैठकले सुभाष नेमाङ लगायत 7 जना नेतालाई कारबाही गर्ने निर्णय गरेको थियो। पाण्डेले प्रतिनिधि सभा बैठक बोलाएको दिन नै अविश्वासको प्रस्ताव प्रस्तुत हुन सक्ने सम्भावना रहेको समेत बताउनुभयो। उहाँले अविश्वासको प्रस्ताव लैजाँदा प्रधानमन्त्रीको नाम पनि तोक्नुपर्ने भएकाले अन्य दलहरूसँग छलफल गरेर अघि बढ्ने जानकारी दिनुभयो। पाण्डेले आफूसँग बहुमत भएको दावी गर्दै आफ्नो पार्टीको व्हिप नमान्ने पार्टी र सांसद पदबाट निष्कासन हुन सक्ने बताउनुभयो। हामीले फलानो भन्ने त्यो तहमा कुराहरू आइसकेका छैनन्, त्यो प्रष्टता भइसकेका छैनन्। तर हिजो केन्द्रीय कमिटीले यो नयाँ परिवर्तित सन्दर्भमा हिजो ओलीजीले संसद विघटन गर्ने गैर संवैधानिक काम गर्नुभयो, गैर लोकतान्त्रिक संविधान विरोधी काम गर्नुभयो। त्यो कुरा त अदालतले पनि भनिदिइसक्यो, यो चाहिँ संविधान विपरीत र विरोधी काम हो, यो प्रतिगमनकारी काम हो भनेर भनिसकेको छ। त्यस हिसाबले ओलीजीले तत्काल राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भन्ने बैठकको ठहर छ। र दोस्रो, हामीले यस परिस्थितिमा एउटा परिवर्तित सन्दर्भमा हिजो प्रतिगमनको विरुद्धमा रहेका सबै शक्तिहरूसँग मिलेर जाउँ, सरकारमा पनि सहकार्य गर्न सकिन्छ, गर्नुपर्छ भन्ने निर्णयसहितको सबैलाई यस प्रक्रियामा चाहिँ बातचित छलफलमा चाहिँ सरिक हुन र एउटा निष्कर्षमा पुग्नको लागि केन्द्रीय कमिटीले चाहिँ अधिकार दिएको छ। र यसबारेमा स्थायी समिति, सचिवालय र अध्यक्षहरूलाई चाहिँ यसको पहल कदमी लिनको लागि पनि अधिकार प्रत्यायोजन गरेको छ। र अब यसबारेमा सरकार निर्माण या वैकल्पिक सरकार तपाईँले जे भन्नुभएको छ ती लगायतका सबै कुराहरूमा चाहिँ अबको पार्टी सचिवालय, पार्टीको अध्यक्ष या स्थायी कमिटी यस सन्दर्भमा परिचालित हुनेछ। मलाई लाग्छ यो निष्कर्षमा आइसकेका छैन। हिजो मात्रै बैठक भयो, आज हामी दिनभरि अरू केही प्राविधिक काममा चाहिँ सक्रिय छौँ। अब यसपछिको चाहिँ भूमिका अब हामी यिनै राजनीतिक घटनाक्रमहरूलाई एउटा निष्कर्षमा पुर्याउनको लागि नै पार्टी सक्रिय हुन्छ। होइन, अविश्वास प्रस्ताव जान पनि सक्छ अथवा अविश्वासको प्रस्तावको बारेमा त अहिले वैकल्पिक प्रधानमन्त्रीको नामसहित प्रस्तुत गर्नुपर्ने बाध्यकारी व्यवस्था छ। पहिले त राजनीतिक दलहरूको बिचमा चाहिँ वैकल्पिक प्रधानमन्त्री को हो भन्ने कुरा निष्कर्षसहित अनि ती दलहरूको पनि दस्तखतसहित जानुपर्ने भएले त्यसबारेमा आवश्यक छलफल या आवश्यक कुराकानी नभइकन निष्कर्ष अथवा सहमति नभइकन जान सकिँदैन। त्यो कुरा चाहिँ अब बल्ल वार्ताको ढोका हिजोदेखि नै हामीले खुला गरे हुनाले अब यो प्रक्रियामा हामी सहभागी हुन्छौँ, सक्रिय हुन्छौँ, पहल कदमी लिन्छौँ। र नेकपा संसदीय दलमा पनि के भन्छ नेकपा संसदीय दलले भने पार्टीको विधान, पार्टीको घोषणापत्र, पार्टीको मूल्य मान्यता अनुसार यो संसदीय दल चल्छ भनेको छ। र नेकपाको दलको सदस्य नेकपाको सदस्य भएर उहाँ प्रधानमन्त्री बन्नुभयो र अहिले नेकपाको सदस्यमा हुनु न, उहाँलाई पार्टीले निष्कासन गरिसक्यो। त्यो बेलामा नेकपाको सदस्य नभएको व्यक्तिले प्रधानमन्त्रीको रूपमा चाहिँ कुनै आदेश जारी गर्न सक्छ सक्दैन? यो प्रश्न त्यतिकै गम्भीर छ। त्यसैले यसको निरूपण हामी राजनीतिक र कानुनी दुवै रूपले गरौँला। त्यो त हाम्रो प्रक्रियामै छन्। तर जहाँसम्म तपाईँले भन्नुभएको व्हिप गरेर अरू केही गर्न सकिन्छ कि सकिँदैन, बिल्कुल सकिँदैन। कुनै व्यक्तिलाई संसदको सदस्यबाट हटाउन पनि सकिन्छ व्हिप उल्लङ्घन गरेको अवस्थामा। तर त्यो केन्द्रीय कमिटीले चाहिँ स्वीकार गर्नुपर्छ। केन्द्रीय कमिटीको निर्णयले मात्रै
हुइप उल्लङ्घन गर्छ। त्यसो भएले परिस्थिति के छ भने केन्द्रीय कमिटीको बहुमत हामीसँग छ, त्यो बहुमत भएको हुनाले हामीले चाहिँ बरु निकाल्दियौँ भनेदेखि अर्कोतर्फको सांसद सदस्य खारेज हुनसक्छ। देशको पछिल्लो राजनीतिक घटनाक्रमसँगै सांसदहरूले समूह बदल्ने क्रम बढेको अवस्थामा प्रचण्ड नेपाल पक्षले सांसदहरूलाई पार्टी कार्यालय बोलाएको थियो। उनीहरूलाई स्थायी कमिटी तथा केन्द्रीय कमिटी बैठकका निर्णयबारे जानकारी तथा 23 गतेको संसद बैठकमा निर्वाह गर्नुपर्ने भूमिकाबारे जानकारी गराइएको बुझिएको छ।